यससँगै नम्बर कालीगण्डकीलाई टाई 4। अहिलेसम्मको स्कोर पुरोखोला 6 कालीगण्डकी 6 6 बराबर। निकै नै उत्कृष्ट स्पाइक सँगै नम्बर कालीगण्डकीलाई कालीगण्डकी 7 पुरोखोला 6। बल डिफेन्स हुन सकेन। नम्बर कालीगण्डकीलाई नम्बर 8-6। सर्भिस कट्न असफल। यससँगै पुरोखोलाले 1 अङ्क थप्दै 7 अङ्क पुर्याएको छ भने कालीगण्डकी 8। सर्भिसमा देव सिंगाली बल क्रस हुन सकेन। यससँगै पुनः नम्बर थप्न सफल पुरोखोला 8 इक्वल। सर्भिसमा पुनः देव सिंगाली बल कट हुँदै कालीगण्डकीलाई नम्बर 9-8। हेलो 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 राम्रो पक्षले कालीगण्डकीलाई नम्बर 11-8। सर्भिस जारीमा त्यसको फाइदा पुरोखोलालाई नम्बर 9-11 2 नम्बर अन्तर। राम्रो स्पाइकसँगै नम्बर पुरोखोलालाई नम्बर 10-11 1 नम्बर अन्तर। ओभरल्यापको सङ्केत त्यसको फाइदा पुरोखोलालाई नम्बर 11 इक्वल। डिफेन्स अत्यन्तै राम्रो मौका पाएको छ। अत्यन्त राम्रो प्लेस नम्बर पुरोखोलालाई नम्बर 12-11 1 नम्बर अगाडि बढिसकेको छ। नम्बर 12-11 पुरोखोला। सर्भिस राम्रो डिफेन्स मौका पाएको छ कालीगण्डकीले। ब्लक जाली बाधक गरिदियो। फाइदा कालीगण्डकीलाई नम्बर 12 इक्वल। सर्भिसमा बसन्त जेडी
अत्यन्त राम्रो ब्लकआउट खेलिरहेका छन् पूर्व खेलाडीका साथीले नम्बर 13-12 राम्रो स्पाइक विकास आर्मसेनको नम्बर 13 कोयल मौका पाएको छ कार्य गर्नेले विकास डबल टचको सङ्केत रेफ्रीद्वारा त्यसको फाइदा कार्य गर्नेको लागि नम्बर 14-13 एक नम्बर अगाडि ब्लकआउट सरी बल आउट त्यसको फाइदा कार्य गर्नेको लागि नम्बर 15-13 दुई नम्बर अगाडि पछाउँदैछ पूर्व खेलाडीले हेलो टाइम आउट लिएको छ पूर्व खेलाडीले नम्बर 16-13 स्थितिमा टाइम आउट पूर्व उत्कृष्ट प्रहार हुन सक्थ्यो तर बल क्रस हुन सकेन यो सँगै नम्बर कालीगण्डकी गाउँपालिकालाई 17-13 सर्भिसमा पुरन थापा निकै नै उत्कृष्ट प्लेसिङ थियो पूर्व गाउँपालिकाको यो सँगै नम्बर 14-17 बल टचअप हुँदै नम्बर पूर्व खोलालाई हरेसम्मको स्कोर रहेको छ पूर्व खोला 15 कालीगण्डकी गाउँपालिका 17 उत्कृष्ट स्पाइकसँगै नम्बर कालीगण्डकीलाई 18-15 बिरुवा गाउँपालिकाका यसपछिको खेल रहेको छ बिरुवा गाउँपालिका स्याङ्जा भर्सेस वालिङ नगरपालिका बीच हुने हुँदा दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा बसिदिनु होला बिरुवा गाउँपालिका भर्सेस वालिङ नगरपालिका स्याङ्जा निकै नै उत्कृष्ट प्लेसिङ थियो यो सँगै नम्बर पूर्व खोलालाई 17-19 मात्र 2 अङ्कको अग्रता बल डबल हुन पुग्यो यो सँगै नम्बर पुनः पूर्व खोलालाई 18-19 निकै नै उत्कृष्ट प्लेसिङ सँगै नम्बर कालीगण्डकीलाई 20 पूर्व खोला 18 प्लेसिङ का हो गया रिसीव करता दे बन निकै नै उत्कृष्ट सर्भिस थियो देवरानाको यो सँगै पुनः थप्दै कालीगण्डकी 21-18 पहिलो सेटको दोस्रो टाइम आउट
पुरखोला नगरपालिकाको तर्फबाट गाउँपालिकाको तर्फबाट निकै नै उत्कृष्ट सर्भिस थियो पुनः रिसिभ हुन सकेन यो सँगै नम्बर पुनः कालीगण्डकीलाई 22-18 पुनः बल कट्न असफल यो सँगै लगातार नम्बर थप्दै कालीगण्डकी 23-18 बल आउट हुन पुग्यो यससँगै नम्बर पुरखोलालाई नम्बर रहेको छ 19-23 निकै नै उत्कृष्ट क्विक स्ट्राइकसँगै पहिलो सेटको अन्तिम अङ्क कालीगण्डकी गाउँपालिकालाई 24-19 निकै नै राम्रो ब्लकिङ थियो यहाँ यससँगै पुरखोलाले 1 अङ्क थप्दै 20 अङ्क पुर्याएको छ भने कालीगण्डकी 24 नेट टच कालीगण्डकी तर्फबाट यससँगै पुनः नम्बर थप्दै पुरखोला 21-24 निकै नै उत्कृष्ट प्रहारसँगै पहिलो सेट आफ्नो हात पार्न सफल कालीगण्डकी चाहन्छौँ म यतिखेर आसन ग्रहणलाई जोड्न चाहन्छु आजको यो हाम्रो पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता 2078 को तेस्रो दिन को कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि राष्ट्रिय जनमुक्ति पार्टीका जिल्ला अध्यक्ष बम लान्छानीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक दिन चाहन्छु। यस्तै गरी कालीगण्डकी 2 कोटाकोट मगर सेवा समाजका अध्यक्ष डम्बर राणाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक दिन चाहन्छु। प्रमुख सल्लाहकार एवं यो प्रतियोगिता सम्पन्न गर्नुको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने तीर्थ थापाज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। यस्तै गरी यस क्लबका पूर्व सदस्य रूपबहादुर राणाज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। यस्तै गरी यस क्लबका अभिभावक लीलबहादुर थापाज्यूलाई पनि म हार्दिक अनुरोध चाहन्छु। यतिखेर भने गेम सुरु भइसकेको छ। म अफिसियल डेस्कमा माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। बल जाली क्रस हुन सकेन। यससँगै कालीगण्डकीले खाता खोल्न सफल 1-0। कहाँको अन्त खोलिदिएको नाम हरि पाण्डे
फर्स्ट सट हो क्या निकै नै उत्कृष्ट फिनिसिङ स्ट्राइक सँगै नम्बर पुनः कालीगण्डकीलाई 2-0 पल्लो खान चार्न जर्सी पसन्द जेडी हो क्या गुड्डाडाको बल कट्न असफल यो सँगै पूर्व खोलाले पनि खाता खान सफल पूर्व खोला 1 कालीगण्डकी 2 निकै नै उत्कृष्ट प्रहारसँगै नम्बर कालीगण्डकीलाई 3-1 निकै नै राम्रो ब्लकिङ सँगै नम्बर पूर्व खोलालाई 3 बराबर पुनः उत्कृष्ट ब्लक सँगै नम्बर पूर्व खोलालाई 4-3 निकै नै राम्रो प्रहारसँगै पुनः नम्बर थप्न सफल पूर्व खोला 5-3 वाह बल दबाउन पुग्यो यो सँगै लगातार अङ्क थप्न सफल पूर्व खोला 6-3 पूर्व खोलाको खेलाडीहरूको आपसको तालमेलको अभाव देखियो यो सँगै नम्बर कालीगण्डकीलाई 4-6 निकै नै उत्कृष्ट प्रहार थियो पूर्व खोला गाउँपालिकाको यो सँगै पूर्व खोलालाई अङ्क 7 पुर्याएको छ भने कालीगण्डकी अङ्क 4 निकै नै उत्कृष्ट टकआउटसँगै नम्बर कालीगण्डकीलाई स्कोर रहेको छ 5-7 बल क्रस हुन सकेन पुनः नम्बर थप्दै पूर्व खोला 8-5 वाह
निकै नै उत्कृष्ट प्लेसिङसँगै नम्बर कालीगण्डकीलाई कालीगण्डकी 6 पूर्व खोला 8 जना बस्न गएको थिएँ त्यहाँ बल टचआउट हुँदै नम्बर कालीगण्डकीलाई कालीगण्डकी 7 पूर्व खोला 8 सब फ्री बल पुनः कालीगण्डकीलाई स्कोर रहेको छ 8 बराबर पुनः बल कट्न सकेन यो सँगै नम्बर पूर्व खोलालाई 9-8 निकै नै उत्कृष्ट क्विक स्ट्राइकसँगै नम्बर कालीगण्डकीलाई 9 इक्वल बल राइटसँगै पुनः नम्बर थप्न सफल कालीगण्डकी 10-9 बल रोक्न बसेको कि निकै नै चतुराईपूर्वक नम्बर थप्न सफल पूर्व खोला 10 इक्वल निकै नै राम्रो आउटसाइडिङ स्ट्राइकसँगै नम्बर कालीगण्डकीलाई 11-10 हजुर खेल हुँदैछ हाम्रो गाउँपालिका हारेको र अरू खेल सँगै पूर्व खोला पाल्नु नम्बर पूर्व खोलालाई 11 इक्वल 11 बराबर एक सेट भयो जित्यो निकै नै राम्रो क्विक स्ट्राइकसँगै नम्बर कालीगण्डकीलाई 12-11 बल बाहिरियो यो सँगै पुनः नम्बर कालीगण्डकीलाई 13-11 दोस्रो सेटको पहिलो टाइम आउट पूर्व खोला गाउँपालिकाको तर्फबाट निकै नै राम्रो प्रार्थी तर बल बाहिरियो यो सँगै पुनः नम्बर थप्न सफल कालीगण्डकी 14-11 मजाले बसिरहेको क्यामेरा देखेको वहाँ पर निकै नै राम्रो क्विक स्ट्राइकसँगै पूर्व खोलाले पनि एक अङ्क थप्दै अङ्क 12 पुर्याएको छ भने कालीगण्डकी अङ्क रहेको छ 14 बल तर सुन्न सकेन यो सँगै नम्बर कालीगण्डकीलाई 15-12 निकै नै उत्कृष्ट प्लेसिङसँगै नम्बर पूर्व खोलालाई
13-15. कालीगण्डकीका खेलाडीहरूको एक आपसको तालमेलको अभाव देखियो। यससँगै नम्बर पूर्व खोलालाई 14-15। बाहिरिन पुग्यो। यससँगै अङ्क तालिकामा बराबरी अङ्क पूर्व खोला 15 कालीगण्डकी 15। निकै नै राम्रो क्विक स्ट्राइकसँगै नम्बर कालीगण्डकीलाई 16-15। बल आउट हुन पुग्यो। यससँगै पुनः नम्बरमा बराबरी 16 इक्वल। बल हेलो लु 1:67:49 को बोलेरो गाडी पश्चिमपट्टिको कोटभन्दा अलि माथितिर बाटोमा रहेको हुनाले बल टच आउट हुँदै कृपया हटाइदिनु हुनुको लागि हामी हात देउनु गर्दछौँ। 17 इक्वल 17 बराबर। यस्तै गरी बाटोमा रहनुहुने दर्शक मानवहरूलाई गाडी आउँदाखेरि बाटो छोडिदिनु हुनुको लागि पनि हामी विनम्रपूर्वक अनुरोध गर्न चाहन्छौँ। टच हुन पुग्यो। यससँगै पुनः नम्बर थप्दै कालीगण्डकी 18-17। बल बाहिरिन पुग्यो। यससँगै नम्बर पूर्व खोलालाई 18 इक्वल। बल विशेष हुन सकेन। यससँगै एक अङ्कको अग्रता कालीगण्डकीलाई 19-18। बल पुनः क्रस सकेन। योसँगै कालीगण्डकीले अङ्क दुई अङ्कको अग्रता बनाउन सफल भएको छ। 20-18 दोस्रो सेटको दोस्रो टाइम आउट पूर्व खोला गाउँपालिकाको तर्फबाट। उत्कृष्ट स्ट्राइकसँगै नम्बर पूर्व खोलालाई 19-20। उत्कृष्ट प्लेसिङसँगै कालीगण्डकीले 21 पुर्याएको छ भने पूर्व खोला 19। निकै नै उत्कृष्ट प्लेसिङ स्ट्राइकसँगै नम्बर पूर्व खोलालाई 20-21।
निकै नै उत्कृष्ट साथी हरिपाण्डेको यो सँगै नम्बर कालीगण्डकीलाई 22-20। निकै नै उत्कृष्ट कोही साथी हो पूर्व खोलाको 21-22। हेलो हेलो यसपछिको खेल बिरुवा गाउँपालिका स्याङ्जा र वालिङ नगरपालिका स्याङ्जा बीच हुने भएकोले सर्भिस घटना सफल। यो सँगै कालीगण्डकीले 23 पुर्याएको छ भने पूर्व खोला 21। यो खेल समाप्तिको 10 मिनेटभित्र सम्बन्धित टिमका खेलाडी मित्रहरू खेल मैदान प्रवेश निकै नै गर्नु उत्कृष्ट प्लेसिङ सँगै नम्बर पूर्व खोलालाई 22-23। बल घटना सफल। यो सँगै हाम्रो तालिममा बराबरी 23-23। निकै नै उत्कृष्ट प्लेसिङ सँगै नम्बर पूर्व खोलालाई अन्तिम अङ्क 24-23। दोस्रो सेटको पहिलो टाइम आउट कालीगण्डकी गाउँपालिकाको तर्फबाट। स्वयंसेवक मित्रहरू हाम्रो अफिसियल डेस्क भन्दा दायाँ बायाँ रहनुभएका अन्य दर्शक मानवहरूलाई साइडमा बस्नको लागि सजिलो गरिदिनु होला। स्वयंसेवक साथीहरू अफिसियल डेस्कको दायाँ बायाँ रहनुभएका साथीहरूलाई एक नम्बर क्या मस्किरहेको बाहिर बस्नको लागि सजिलो गरिदिनु होला। उत्कृष्ट प्रहारसँगै दोस्रो सेट आफ्नो हात पार्न सफल पूर्व खोला गाउँपालिका। बौद्धनी एकादशी 2078 को अवसरमा यो पश्चिम क्षेत्रमा कालीगण्डकी गाउँपालिका भित्र सम्भवतः पहिलो पटक पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको आयोजना गरिरहेको छ। यो आयोजना सम्पन्न गर्नको लागि विभिन्न क्षेत्रमा रहेर आर्थिक रूपमा, भौतिक रूपमा र नैतिक रूपमा सहयोग र समर्थन गर्नुहुने सम्पूर्ण मानवहरूलाई आयोजकको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यो खेल सम्पन्न गर्नको लागि देश तथा विदेशमा रहेर विभिन्न व्यक्तिहरू, सङ्घ संस्थाहरूले सहयोग गरिरहनु भएको छ। हामी आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो पालिका स्तरीय पुरुष भलिबल प्रतियोगितालाई मुख्य प्रायोजन गरेको छ कालीगण्डकी गाउँपालिकाले। कालीगण्डकी गाउँपालिकालाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यस्तै गरी यो खेल सम्पन्न गर्नको लागि विधान स्पोर्ट्स क्लब वालिङका सञ्चालक किरण खाँडज्यूले नगद रु 50,000 प्रदान गर्नुभएको छ। उहाँलाई आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त। नवीन थापाज्यूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यस्तै गरी यो क्लबका सम्पूर्ण स्वयंसेवक साथीहरू आफ्नो क्षेत्रमा खटिरहनु भएको छ। सम्पूर्ण स्वयंसेवक साथीहरूलाई पनि एकपटक म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
पुरा खोलाका खेलाडीहरूको एक आपसको तालमेलको अभाव देखियो। यो सँगै खाता खोल्न सफल काली गण्डकी 1-0। उत्कृष्ट प्रयाससँगै नम्बर काली गण्डकीलाई पुरा खोलालाई 1 point। उत्कृष्ट टचआउटसँगै नम्बर पूर्व खोलालाई 2-1। राम्रो टचआउट हुँदै बल काली गण्डकीलाई 2 पूर्व खोला 2 बराबर। बल कट्न सफल। यो सँगै पुनः 1 अङ्क थप्दै काली गण्डकी 3-2। पुनः उत्कृष्ट सर्भिस गर्दै काली गण्डकी नम्बर 4-2। निकै नै उत्कृष्ट प्रयाससँगै नम्बर पूर्व खोलालाई 3-4 सर्भिसमा देव सिंहजाली। पूर्व खोला 4 इक्वल। उत्कृष्ट सँगै पुनः नम्बर थप्न सफल पूर्व खोला 5-4। बल आउट सँगै नम्बर काली गण्डकीलाई 5 इक्वल। पुनः रिसिभ हुन सकेन पूर्व खोलाको तर्फबाट। यो सँगै नम्बर काली गण्डकीलाई 6-5। निकै नै उत्कृष्ट बल भन्नुपर्छ यहाँ। यो सँगै अङ्क तालिकामा बराबरी 6 इक्वल। सर्भिस कट्न असफल। यो सँगै नम्बर काली गण्डकीलाई 7-6। बल आउट हुन पुग्यो। यो सँगै नम्बर पुनः काली गण्डकीलाई 8-6।
उत्कृष्ट प्लेसिङ सँगै नम्बर पुनः कालीगण्डकीलाई नम्बर रहेको छ 96। तेस्रो सेटको पहिलो टाइम आउट पूर्वखोला गाउँपालिकाको तर्फबाट। निकै नै उत्कृष्ट क्विक स्ट्राइक थियो। यो सँगै पूर्वखोलाले पनि 1 अङ्क थप्दै 7 अङ्क पुर्याएको छ भने कालीगण्डकीको अङ्क रहेको छ 9। चलाखीपूर्ण प्लेसिङ सँगै नम्बर कालीगण्डकीलाई 10-7। बल राइट भएको छ। यो सँगै नम्बर पूर्वखोलालाई 8-10। पुनः उत्कृष्ट प्लेसिङ सँगै नम्बर पुनः पूर्वखोलालाई 9-10। कालीगण्डकीको तर्फबाट खेलाडी परिवर्तन। जर्सी नम्बर 1 को ठाउँमा जर्सी नम्बर 11। बल बाहिरिन पुग्यो। यो सँगै पुनः नम्बर थप्न सफल पूर्वखोला 10 इक्वल। निकै नै राम्रो प्रहार थियो बसन्त जडीको। यो सँगै 1 अङ्क थप्दै 11 अङ्क पुर्याएको छ भने पूर्वखोला 10। निकै नै राम्रो प्रहारसँगै नम्बर पूर्वखोलालाई 11 बराबर। निकै नै उत्कृष्ट बचाउहरू देख्न सक्छौँ। निकै नै उत्कृष्ट ब्लक पूर्वखोलाको तर्फबाट। यो सँगै पूर्वखोलाले अङ्क 1 अङ्कको अग्रता लिन सफल भएको छ 12-11। पुनः नम्बर थप्दै पूर्वखोला 13-11। कोड चेन्ज भएको छ। हेलो, यसपछिको खेल बिरुवा गाउँपालिका स्याङ्जा र वालिङ नगरपालिका स्याङ्जा बीच हुने भएकोले सम्बन्धित टिमका खेलाडी मित्रहरू यो खेलको समाप्ति सँगसँगै 10 मिनेटभित्र खेल मैदानमा प्रवेश गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। निकै नै उत्कृष्ट ब्लकिङ पुनः नम्बर थप्दै पूर्वखोला 14-11। सर्भिस कट्न असफल। यो सँगै नम्बर कालीगण्डकीलाई 12-14।
निकै नै राम्रो प्रहार थियो पूर्व खोलाको तर्फबाट यो सँगै नम्बर 15-12 जर्सी नम्बर 11 को ठाउँमा जर्सी नम्बर 1 धन्न 10 रुपैयाँ ल्याएछस् पहिला पानी तपाईँले यहाँबाट आएन भाइ बल बाहिरिन पुग्यो यो सँगै नम्बर कालीगण्डकीलाई 13-15 निकै नै उत्कृष्ट प्रहारसँगै नम्बर पूर्व खोलालाई 16-13 बल बाहिरिन पुग्यो यो सँगै पुनः नम्बर थप्दै पूर्व खोला 17-13 बल प्रचार हुँदै नम्बर कालीगण्डकीलाई 14-17 बल बाहिरियो यो सँगै नम्बर पुनः पूर्व खोलालाई 18-14 बल पक्न सफल यो सँगै नम्बर कालीगण्डकीलाई 15-18 टच भएको छ यो सँगै नम्बर थप्दै पूर्व खोला 19-15 बल क्रस हुन सकेन यससँगै नम्बर कालीगण्डकीलाई 16-19 पुनः अब पूर्व खोलाले अङ्क 20 पुर्याएको छ भने कालीगण्डकी 16 4 अङ्कको अग्रता पूर्व खोलालाई निकै नै उत्कृष्ट फिनिसिङ थियो तर बल बाहिरिन पुग्यो यससँगै कालीगण्डकीले 1 अङ्क थप्दै 17 पुर्याएको छ भने पूर्व खोला 20 देख्छु कि
पुनः बल कट्न सकेन योसँगै नम्बर कालीगण्डकीलाई 18-20 तेस्रो सेटको दोस्रो टाइम आउट पुरो खोलालाई निकै नै उत्कृष्ट प्रयाससँगै नम्बर कालीगण्डकीलाई 19-20 निकै नै उत्कृष्ट प्रयास प्लेसिङ स्ट्राइकसँगै नम्बर पूर्व खोलालाई 21-19 टच हुन पुग्यो योसँगै नम्बर कालीगण्डकीलाई 20-21 निकै नै उत्कृष्ट प्रयाससँगै बल टच आउट योसँगै नम्बर पूर्व खोलालाई 22-20 जर्सी नम्बर 3 को ठाउँमा जर्सी नम्बर 9 उत्कृष्ट ब्लक थियो तर बल बाहिरिन पुग्यो योसँगै नम्बर कालीगण्डकीलाई 20-21-22 पहिले राम्रो कुरा दिपसिंहका लिदु योसँगै पूर्व खोलाले अङ्क 23 पुर्याएको छ भने कालीगण्डकी 21 बल बाहिरिन पुग्यो योसँगै पूर्व खोलाले अन्तिम अङ्क पुर्याउन सफल भएको छ 24-21 हेरौँ यो अन्तिम परिस्थिति हुन सक्छ निकै नै राम्रो स्ट्राइकसँगै नम्बर कालीगण्डकीलाई 22-24 दुई अङ्कको अग्रता पूर्व खोलालाई बल डबलमा पुगेको छ योसँगै कालीगण्डकीले पनि अङ्क 23 पुर्याएको छ भने पूर्व खोला 24 बल
कालीगण्डकी 24-24 कालीगण्डकी अङ्क अन्तिम अङ्क 25-24 तेस्रो सेट आफ्नो हात पार्न सफल कालीगण्डकी गाउँपालिका 1 सेट पूर्वखोला 2 सेट कालीगण्डकी गाउँपालिका हेलो यसपछिको खेल बिरुवा गाउँपालिका स्याङ्जा र वालिङ नगरपालिका स्याङ्जा बीच हुने भएकोले सम्बन्धित टिमका खेलाडी मित्रहरू अबको 10 मिनेटभित्र खेल मैदानमा प्रवेश गरिदिनु हुनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अबको खेल बिरुवा गाउँपालिका स्याङ्जा र वालिङ नगरपालिका स्याङ्जा बीच हुने भएकोले